नमस्कार अनि हार्दिक स्वागत छ बहसको आजको यो नयाँ श्रृङ्खलामा यहाँहरू सबै आदरणीय दर्शकहरूलाई म धेरै धेरै स्वागत गर्दछु। दर्शकहरू, मुलुकको राजनीति वास्तवमा आजको दिनमा पनि अन्योलग्रस्त छ। यद्यपि सरकार छ, त्यसले आफ्ना काम कारबाही अगाडि बढाउनका लागि जुन संसदलाई काम दिनुपर्ने थियो त्यो संसद अवरुद्ध छ। लामो समयदेखि जनताको सार्वभौम सत्ता सम्पन्न थलोका रूपमा रहेको संसद लामो समयदेखि आजको प्रमुख प्रतिपक्ष नेकपा एमाले अवरोध गरिराखेको छ र सँगसँगै राज्यको अर्को एउटा महत्त्वपूर्ण निकाय सर्वोच्च अदालत पनि लामो समयदेखि विवादको घेरामा छ। यानी सर्वोच्च अदालतका नेतृत्व विवादमा छन् र उनलाई त्यहाँबाट बहिर्गमन गराउनका लागि सर्वोच्च अदालतमा आन्दोलन चलिरहेको छ। अहिले पनि उहाँको नेतृत्वलाई त्यहाँ स्वीकार गरिएको अवस्था छैन र महत्त्वपूर्ण राजनैतिक दलहरूले आफ्ना महाधिवेशन सम्पन्न गरेका छन्। दलहरूका महाधिवेशन खास गरी त्यो दलको आन्तरिक जीवनका लागि मात्रै होइन, मुख्य राजनैतिक दल भएका कारणले उनीहरूको महाधिवेशन पछाडि यो मुलुकको राजनीतिक जीवनका लागि पनि पक्कै अर्थ राख्दछ। आज मुलुकको समसामयिक पछिल्ला राजनैतिक घटनाक्रमहरूका सन्दर्भमा कुराकानी गर्नका लागि मैले नेकपा माओवादी केन्द्रका नेता देव गुरुङलाई हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु। यहाँलाई हार्दिक स्वागत छ हाम्रो कार्यक्रममा। धन्यवाद। अब जुन सन्दर्भ मैले यहाँका अगाडि प्रस्तुत गरेँ त्यो विषयको सेरोफेरोमा यहाँसँग संवाद गर्ने अनुमति चाहन्छु। सबभन्दा पहिला यहाँको महाधिवेशनबाट कुरा आरम्भ गरौँ। यो जुन यहाँहरूको 8औं महाधिवेशन जुन सम्पन्न भएको छ, यसले तपाईँको पार्टीको आन्तरिक जीवनमा र राष्ट्रिय राजनीतिक का सन्दर्भमा यसको अर्थ, राजनीतिक अर्थ के हुन सक्छ? महाधिवेशनहरू सामान्यतया राजनीतिक महत्त्वको, वैचारिक महत्त्वकै विषय हुने गर्दछ। कम्युनिस्ट पार्टीको महाधिवेशन मुख्यतः वैचारिक र राजनीतिक महत्त्वकै विषय हुने भएको हुनाले यो महाधिवेशनमा वैचारिक र राजनीतिक रूपले नै बढी केन्द्रित गरिएको छ। मुलुकको अगाडि रहेका समस्याहरू, वर्तमान समस्याहरू, चुनौतीहरू जो छन् त्यो चुनौतीहरूको कसरी सामना गर्ने, यो समस्याहरूको कसरी सम्बोधन गर्ने र समग्रतामा कम्युनिस्ट आन्दोलनको सन्दर्भमा, समाजवादी क्रान्तिको सन्दर्भमा र यो डेमोक्रेसीको रक्षाको सन्दर्भमा र राष्ट्रिय स्वाधीनताको रक्षाको सन्दर्भमा समग्रतामा कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषयमै चाहिँ विचार र नीतिगत विषयहरूमै बढी केन्द्रित भएर छलफल भएको चाहिँ छ। त्यस अतिरिक्त महाधिवेशन भन्ने बित्तिकै हरेक दलको आफ्नो आन्तरिक सङ्गठनात्मक जीवनसँग जोडिएका, त्यसलाई व्यवस्थित गर्ने पक्षसँग जोडिएका विषयहरू पनि हुने गर्दछन्। त्यो पनि साथै हुने कुरा स्वाभाविक प्रक्रिया हो। तर अहिलेको चाहिँ सन्दर्भमा आन्तरिक जीवनको प्रश्नमा मात्र सीमित नरहिकन मुख्य रूपमा चाहिँ मुलुकको राष्ट्रिय राजनीतिक सन्दर्भमा नै बढी केन्द्रित भएर चाहिँ छलफल र बहस भएको चाहिँ छ। जस्तो नीतिका सन्दर्भमा यहाँले कुराकानी गरिरहँदाखेरि अब कैयन यस्ता ज्वलन्त विषयहरू थिए, ज्वलन्त विषयहरूमा महाधिवेशनमा अनुत्तरित भएको अथवा महाधिवेशनका प्रतिनिधिहरूले जे विषय उठान गरेका थिए त्यसमा चाहिँ नेतृत्वका तर्फबाट उहाँहरूलाई चित्त बुझाउने प्रकारको जवाफ प्राप्त नभएको भन्ने विषयहरू सार्वजनिक भएका छन्। उदाहरणका लागि एमसीसी को जुन सन्दर्भ छ, तपाईको बन्द सत्रको हलमा उपस्थित भएका सबै प्रतिनिधिका नेताहरूले अथवा प्रतिनिधिहरूले चाहिँ यो खारेज गर्नुपर्छ भन्ने आशयको विषय उठान गरे पनि अध्यक्षले जवाब दिने क्रममा चाहिँ प्रतिवेदनमा, राजनीतिक प्रतिवेदनमा जे विषयहरू समावेश गरिएको छ त्यो भन्दा अन्यथा लेख्न नसकिने भनेर भन्नुभएको भन्ने कुरा बाहिर आएको छ। अब किनभने पार्टी नेतृत्व भने त प्रतिनिधिहरूको भावना हो नि, होइन? निश्चित रूपले हो। निश्चय पनि तपाईँले जे भन्नुभयो, 24वटा ग्रुपहरू बनाएर चाहिँ 6 दिनसम्म छलफल चलेको थियो र 6 दिनसम्म चलेको छलफलको निष्कर्ष चाहिँ सबै ग्रुपहरूबाट, प्राय सबै ग्रुपहरूबाट चाहिँ एमसीसी राष्ट्रघाती सन्धि सम्झौता हो, त्यसकारणले यो खारिज गर्नुपर्छ भन्ने कुरा चाहिँ आएको थियो। तर अब अन्तमा अब अध्यक्षले प्रस्तुत गर्नुभएको प्रतिवेदनमा पनि चाहिँ अब एमसीसी भित्र कतिपय राष्ट्रघाती प्रावधानहरू, शर्तहरू रहेको हुनाले त्यसलाई संशोधन, परिमार्जन गरेर मात्रै चाहिँ यो अगाडि बढाउन सकिन्छ। त्यसको साथै यसमा राष्ट्रिय सहमति पनि जुटाउनुपर्छ भन्ने कुरा 2टा कन्डिसन उठाइएको छ, हैन? त्यसो भएको हुनाले पहिलो कुरो यो राष्ट्रघाती प्रकारका चरित्रका प्रावधानहरू जो छन्
त्यसलाई चाहिँ संशोधन गर्न सकिन्छ सकिँदैन भन्ने कुरा नै प्रमुख कुरा हो। दोस्रो कुरा संशोधन गरियो भने पनि चाहिँ त्यसमा राष्ट्रिय सहमति हुन्छ कि हुँदैन भन्ने कुरा हो। त्यसैले यी दुईटा जो कन्डिसनहरू अगाडि सारेको छ यसले प्रतिनिधिहरूले सम्बोधन गर्न खोजेको विषयको मूल स्पिरिटलाई चाहिँ किल गरेको छैन भन्ने लाग्छ। त्यसकारणले त्यो स्पिरिटलाई एड्रेस गरेको छ र अहिले पार्टी सरकारमा रहेको अवस्था छ। सबै पक्षहरूसँग सबै अन्तर्राष्ट्रिय मुलुकहरूसँग मैत्रीपूर्ण सम्बन्ध कूटनीतिक सम्बन्ध पनि कायम राख्न जरुरी छ। यी सबै पाटो पक्षलाई हेर्दाखेरि चाहिँ विगतमा भएका सन्धि सम्झौताहरूलाई कसरी करेक्सन गर्ने त भन्दाखेरि त्यसमा रहेका असमान प्रकारका शर्तहरू र प्रावधानहरू जो छन् त्यसलाई करेक्सन गर्ने वेबाटै जान चाहिँ सायद चाहिँ कूटनीतिक दृष्टिकोणले उपयुक्त हुन्छ भनेर चाहिँ त्यो ल्याङ्ग्वेजमा राखिएको कुरा हो र त्यो ल्याङ्ग्वेजप्रति अन्ततः प्रतिनिधिहरूले त्यति धेरै आपत्ति जनाएको विषय होइन। भने त्यसमा उहाँहरूको समर्थनै छ। हजुर। अब यो महाधिवेशनले तपाईँले भन्नुभयो नीतिका सन्दर्भ सँगसँगै अब पदीय जिम्मेवारीका सन्दर्भमा पनि अथवा नेतृत्वका सन्दर्भमा पनि यसले निर्णय गर्यो। पार्टी अध्यक्ष निर्वाचित गर्यो पुनः उहाँ पुष्पकमल दाहाल प्रचण्डलाई। तर यो जुन विधि छ नि तपाईँहरूको नेतृत्व चयनको, यो नेतृत्व चयनको विधिले चाहिँ तपाईँहरू व्यवस्थाका हिसाबले अब अहिले स्वीकार्यताका हिसाबले चाहिँ पूर्ण लोकतान्त्रिक व्यवस्थामा हुनुहुन्छ। तपाईँहरू त्यो अभ्यास गरिराख्नु भएको छ, त्यसलाई स्वीकार गर्नुभएको छ। तर पार्टीको महाधिवेशनमा केन्द्रीय नेतृत्वको जुन चयनको प्रक्रिया छ त्यो चाहिँ देशभरिबाट जो प्रतिनिधिहरू आएका थिए उनीहरूले लोकतान्त्रिक विधिबाट अध्यक्ष मात्रै होइन केन्द्रीय सदस्यसम्म चयन गर्न पाऊँ भन्ने जुन आशय थियो त्यो चाहिँ त अलिकति खोम्च्याइयो नि, जुन अब वाचन गरियो र त्यसैमाथि समर्थन गर्ने काम गरियो होइन। र अहिलेसम्म पदाधिकारीको चयन पनि भएको छैन। अब यसमा के भएको छ भन्दाखेरि विधानको प्रस्तावनामा नै के व्यवस्था गरिएको थियो त भन्दाखेरि चाहिँ महाधिवेशनले केन्द्रीय कार्यसमिति चयन गर्ने र केन्द्रीय कार्यसमिति चयन भइसकेपछि केन्द्रीय कार्यसमितिले आवश्यकता अनुसार चाहिँ पदाधिकारीहरू चयन गर्ने अथवा चाहिँ पोलिट ब्युरो स्ट्यान्डिङ कमिटी लगायतका जे जस्ता संरचनाहरू बनाउनुपर्छ केन्द्रीय समितिभित्र। त्यो केन्द्रीय समितिभित्र बन्ने कार्यविभाजन लगायतका संरचनाहरू चाहिँ केन्द्रीय समितिले चयन गर्ने अथवा निर्णय गर्ने भन्ने चाहिँ व्यवस्था रहेको छ र कम्युनिस्ट आन्दोलनमा विगतदेखिको हाम्रो प्र्याक्टिस पनि त्यही नै हो र अहिले पनि त्यही व्यवस्था गरेको हो र त्यो व्यवस्थामा सबै सर्वसहमति रूपले चाहिँ पारित गरेको विषय हो। पहिलो कुरा त्यो विधानको व्यवस्थाको बारेमा। दोस्रो कुरा केन्द्रीय कार्यसमिति चयन गर्ने विषयमा चाहिँ हामी मिश्रित प्रणालीको निर्वाचन प्रणालीलाई अवलम्बन गऱ्यौँ। 50% चाहिँ नेपालको पपुलेसनको रेसियोको आधारमा पूर्ण समानुपातिक प्रणाली, बाँकी 50% चाहिँ खुला गरेर चाहिँ व्यवस्था गरिएको अवस्था हो र त्यो दुईटै क्लस्टर अन्तर्गत चाहिँ अब त्यो व्यवस्था विधान पारित गरिसकेपछि सबै प्रदेशबाट विभिन्न प्रदेशबाट आएका चाहिँ प्रतिनिधिहरूसँग आयोजकहरूले इन्ट्र्याक्सन गर्दै लगेर चाहिँ करिबन 1 दिन 2 दिनसम्म चाहिँ इन्ट्र्याक्सन गरेर छलफल गरेर आफ्नो तर्फबाट आफ्नो प्रदेशबाट सिसिएम को हुन सक्ने को चाहिँ समानुपातिक तर्फ हुन सक्ने को खुला तर्फ हुन सक्ने भन्ने इन्ट्र्याक्सन गर्दै गएर चाहिँ लास्टमा सबै प्रदेशबाट आएका रिपोर्टहरू चाहिँ अधिकांश प्रदेशले कम्प्लिट आफ्नो प्रदेशमा परेको कोटा कम्प्लिट रूपमा नै के अरे एड्रेस गरे। कतिपय प्रदेशहरूले केही सिट बाँकी राखे, छलफल गर्न बाँकी छ भनेर केही सिट बाँकी राखे। अधिकांश प्रदेशहरूले सहमतिले चाहिँ प्रस्ताव लिएर आए र त्यो लिएर आएको प्रस्तावमाथि चाहिँ आयोजकको बीचमा छलफल चलाइयो र आयोजक समितिले पनि सर्वसहमतिले चाहिँ यो प्रस्ताव ठिक छ भनेर स्वीकार गरेको कुरा हो र त्यो स्वीकार भइसकेपछि अनि बल्ल अध्यक्षले चाहिँ हाउसमा लगाएर फुल हाउसमा लगाएर चाहिँ तपाईँको चाहिँ प्रस्ताव प्रस्तुत गरेको कुरा हो। त्यस कारणले गर्दाखेरि इन्टरनल कोर्सको हिसाबले हामीले यति धेरै डेमोक्रेटिक विधिलाई चाहिँ अवलम्बन गर्यौँ कि त्यो ढङ्गले छलफल गर्दै लगेर चाहिँ तपाईँको एउटा सहमतिको चाहिँ एउटा प्यानल बनाएर चाहिँ प्रस्तुत गरेको अवस्था हो। त्यसो भएको हुनाले त्यसमा कसैले पनि दाबी विरोध गर्ने विषय रहेन चाहिँ हैन। यसरी सर्वसहमति रूपले केन्द्रीय समिति चयन गरेको कुरा हो। त्यसैले यो विधान अनुसार नै विधि अनुसार नै यो चाहिँ भएको चाहिँ छ। अब कतिपयले चाहिँ अब अरू फर्मल खालको चाहिँ डेमोक्रेसीको कुरा बढी गर्छन्। हामी इन्टरनल डेमोक्रेसीलाई ज्यादा जोड दिन्छौँ हैन। कतिपयले चाहिँ खालि फर्मल डेमोक्रेसीलाई बढी जोड दिन्छन्। हामी विचार र भावना, विचार र स्पिरिटलाई चाहिँ एक ठाउँमा सङ्केन्द्रित गर्नुपर्छ भन्ने कुरामा चाहिँ
जोड दिनका लागि इन्ट्र्याक्सन गरेको छलफल गरे अन्तर्क्रिया गरे 1 घण्टाले पुगेन 2 घण्टा गर्ने 2 घण्टाले पुगेन 5 घण्टा गर्ने यस्तामा 1 दिनले पुगेन 2 दिन गर्ने त्यसो गरिकन चाहिँ तपाईको चाहिँ मूल स्पिरिट र बुझाइमा चाहिँ एक ठाउँमा चाहिँ केन्द्रित गर्ने कुरालाई चाहिँ हामी जोड दिन्छौँ र त्यसरी केन्द्रित भयो भने अनि त्यहाँ चाहिँ एउटै गति पैदा हुन्छ एउटै स्पिरिट पैदा हुन्छ र त्यसले मात्रै तपाईको संगठनात्मक गति पैदा गर्न सक्छ भन्ने मान्यताबाट चाहिँ कम्युनिस्ट पार्टी निर्माणको प्रक्रिया हामी त्यो रूपले अवलम्बन गर्छौँ तर कतिपय पार्टीहरू कतिपय पुँजीवादी पार्टीहरूले चाहिँ त्यतातर्फ भन्दा नै विचार र सिद्धान्त नीतिको बारेमा मतलब राख्दैन चाहिँ जस्तो नेपाली कांग्रेसको एमालेको सम्मेलन गरियो अथवा महाधिवेशन गर्नुभयो उहाँहरूले जस्ट संगठनात्मक रूपले त्यो पनि फर्मल चाहिँ टाइपको मात्रै चुन्ने प्रक्रिया मात्रै अवलम्बन गर्नुभयो विचारमा कहाँ संकेन्द्रित गर्ने नीतिमा कहाँ संकेन्द्रित गर्ने मुलुकको अगाडि राखेका चुनौतीहरूको समस्याहरू के हुन् त्यसबाट एक शब्द पनि उहाँहरू प्रवेश गर्न तयारी हुनु भएन चाहिँ त्यस्तो खालको देखियो त्यसो भएको हुनाले चाहिँ आखिरमा पार्टी भनेको त विचारको आधारमा बन्ने कुरा हो किन विचारमा संकेन्द्रण गर्ने कुरा बुझाइमा एकरूपता कायम गर्ने कुरा समस्याहरू र चुनौतीहरूको सामना गर्ने कुरामा एउटै गति र एउटै स्पिरिट पैदा गर्ने कुरा नै मेजर कुरा हो त्यसकारणले यो प्रश्नमा भने माओवादी पार्टी यथेष्ट रूपमा लागेको कुरा चाहिँ जानकारी गराउन अब बहस छलफल र संवादको जुन कुरा गर्नुभयो पार्टीका लामो समयदेखिका अध्यक्ष 34 वर्ष बढी समय उहाँ अध्यक्ष हुनुभयो भन्ने विषय सार्वजनिक भएकै छ उहाँलाई छोडेर अथवा उहाँलाई क्रस गरेर उहाँले नचाहेको विषयमा न तपाईको चाहिँ नेतृत्व चयनको एजेन्डा प्रवेश हुन्छ न विचारको एजेन्डा प्रवेश हुन्छ भनेर भन्दा हामी गलत हुन्छौँ किनभने अब उहाँले नै चाहेको मान्छे तत्त ठाउँमा चाहिँ के भने पदाधिकारी या सदस्यमा आउने उहाँले नचाहेको विषय त्यहाँ प्रवेश पाउन सक्ने सम्भावना अहिलेसम्म छैन त्यस हिसाबले तपाईले जतिसुकै बहस र संवादको कुरा गरे पनि उहाँको चाहना सहितको बहस संवाद मात्रै त्यहाँ सम्भव छ भनेर मानिसहरू भन्छन् नि अब यो चाहिँ यथार्थसम्मत विषय होइन र यो चाहिँ मतलब पहिलो कुरा त नेतृत्व भनेको विचार सिद्धान्त त्याग योगदान आदि सबै प्रक्रियाबाट एउटा कलेक्टिभ लिडरसिपको केन्द्रीकृत अभिव्यक्ति हो सामूहिक नेतृत्वको केन्द्रीकृत अभिव्यक्ति हो त्यसकारणले स्वयं चाहिँ लिडरसिप भनेको एउटा संस्थाको रूपमा डेभलप भएको हुँदै गइरहेको अवस्था हो त्यसो भएको हुनाले त्यो संस्था भन्ने बित्तिकै त्यहाँ निजी विचारको प्रश्न मात्र भन्ने हुँदैन चाहिँ त्यो जे जस्ता विचारहरू बन्छन् त्यो पार्टीभित्र अथवा चाहिँ वर्ग सङ्घर्षमा चलेका चाहिँ विचारहरू त्यहाँबाट चाहिँ पार्टीभित्र रिफ्लेक्ट भएर आउँछन् पार्टीभित्र चलेका बहस अन्तर्क्रियाहरू छलफल हुँदै गएर चाहिँ नेतृत्वबाट रिफ्लेक्ट हुने कुरा हो अभिव्यक्त हुने कुरा हो त्यसकारणले गर्दाखेरि त्यसलाई चाहिँ तपाईँको चाहिँ एउटा निजी विचार व्यक्तिको विचारको रूपमा मात्रै सीमित गर्न मिल्दैन त्यो सामूहिक र संस्थागत भाव र विचारहरू पनि अभिव्यक्त भएर आइरहेको हुन्छ पहिलो कुरा त्यो दोस्रो कुरा चाहिँ एजेन्डाकै कुरा गर्ने हो भने तपाईँको उहाँले नचाहेको एजेन्डा अध्यक्षले नचाहेको एजेन्डा इन्ट्री हुनै सक्दैन भन्ने कुराको बारेमा पनि त्यो पनि यथार्थ होइन अहिलेकै महाधिवेशनको सन्दर्भमा उहाँले सरसर्ती चाहिँ तपाईँको डकुमेन्ट्सको खेसरा लिएर आउनुभयो प्रस्ताव लिएर आउनुभयो स्थायी समितिमा छलफल चल्यो हैन कयौं सुझावहरू आए कयौं सुझावहरू सबमिट गर्ने कुराहरू आयो केन्द्रीय समितिमा चाहिँ छलफल चल्यो कतिपय सुझावहरू आए त्यसपछि गएर महाधिवेशनको फुल हाउसमा पेश भयो हैन त्यो सबै जोडजाम गरेर महाधिवेशन फुल हाउसमा पेश भयो त्यही पनि थुप्रै सुझावहरू आएका छन् सुझावहरूको थुप्रै चाङ छ हैन ती सुझावहरूको मूल स्पिरिटहरू ठिक छन् हैन त्यो सुझावको स्पिरिटसँग नमिल्ने पनि एकाध सुझाव आउन सक्ने भए त्यत्रो हाउसमा आउँदैन भन्ने कुरा त होइन तर अधिकांश सुझावहरू चाहिँ त्यो के थिए त भन्दाखेरि त्यो दस्तावेजलाई समृद्धिकरण गर्ने प्रकारका सुझावहरू थिए ती समृद्धिकरण गर्ने प्रकारका सुझावहरू सबैलाई एक्सेप्ट गरेर जानुपर्छ भनेर उहाँले चाहिँ भन्नुभएको छ भनेपछि त त्यो उहाँले जे पेश गरेको छ त्यो मात्रै भन्ने कुरा त होइन त त्यहाँ हलबाट आएका साथीहरूबाट आएका सुझावहरूलाई पनि चाहिँ एक्सेप्ट गर्नुभएको चाहिँ अवस्था हो त्यसो भएको हुनाले र एउटा त्यो स्थिति हो अर्को कुरा चाहिँ तपाईँ कुनै पनि डिसिजनहरू गर्दाखेरि होला कतिपय इस्युहरूमा कतिपय डिसिजनहरू गर्दाखेरि अध्यक्षको हैसियतले चाहिँ तपाईँको चाहिँ पछाडि अनुमोदन गरौँला पछाडि सल्लाह गरौँला भ्याइएन भनेर चाहिँ उहाँले चाहिँ निर्णय गर्नुभएको भए तापनि समय भ्याउँदासम्म सम्भव हुँदासम्म चाहिँ कमिटीको बैठक बसेर सल्लाह गरेर परामर्श गरेर सामूहिक भावबाट सामूहिक स्पिरिटबाट चाहिँ निर्णय गर्ने खालको अभ्यास पनि चाहिँ हामीले गरिरहेकै छौँ र अन्तर जनवादलाई चाहिँ बढीभन्दा बढी प्रोत्साहित गर्ने प्रयास चाहिँ भइरहेको चाहिँ छ होला विगत कालमा त्यसो गर्दै पनि कतिपय चाहिँ सीमाहरू रहनै सक्दैन भन्ने कुरा होइन मान्छे हो सीमा रहन सक्छ अन्तर जनवादलाई फुल स्पिरिटमा प्रयोग गर्ने सवालमा कतिपय सीमाहरू रहँदै रहेन भनेको होइन रहे
त्यो चाहिँ कम्युनिस्ट आन्दोलनको क्रममा माओवादी आन्दोलनको सन्दर्भमा शान्ति प्रक्रियाको विकासको क्रममा यो क्रममा चाहिँ अन्तर्जनवादलाई जसरी प्रयोग गर्नुपर्दथ्यो, जसरी अभ्यास गर्नुपर्दथ्यो, कुनै पनि महत्त्वपूर्ण निर्णयहरू गर्दाखेरि जुन ढङ्गले अन्तर्जनवादलाई प्रयोग गर्नुपर्थ्यो सायद हामीले प्रयोग गर्न सकेनौँ। त्यसले गर्दाखेरि कम्युनिस्ट आन्दोलनमा केही टुटफुटका घटनाहरू पनि श्रृङ्खलाहरू पनि देखा परे। त्यसो भएको हुनाले चाहिँ यी पक्षहरूलाई पनि आत्मसातीकरण गरेर समीक्षा गरिएको छ अहिलेको चाहिँ महाधिवेशनमा। अब यो यहाँहरूले महाधिवेशनमा आफ्ना चाहिँ के भने आत्मसमीक्षा गर्ने विषय पनि हो, तपाईँहरूले गर्नु पनि भयो र अध्यक्षदेखि तपाईँहरू सबैले चाहिँ अब एउटा नयाँ खालको पार्टी बनाएर जान्छ, क्रान्तिकारी पार्टी हुन्छ, विगतका गल्तीहरूलाई दोहोऱ्याइँदैन जुन भनेर भन्नुभएको छ। खास गरी अहिले जुन संविधानमा जो व्यवस्था छ त्यो व्यवस्थाको मूल नेतृत्व चाहिँ तपाईँको पार्टीले लिएको हो। त्यसमा कसैले माने पनि नमाने पनि यो गणतन्त्र, सङ्घीयता लगायतका मुद्दाहरू तपाईँहरूले अगाडि बढाएका मुद्दाहरू हुन्। तर तपाईँको पार्टीका हिसाबले हेर्दा चाहिँ आयतन त्यसको घट्दै गएको छ र पार्टीले जुन विषयहरू उठान गरेको थियो, जस्तो समाज बनाउने, जस्तो तपाईँको चाहिँ के अरे नेता बनाउने, कार्यकर्ता जस्तो बनाउने, देश कस्तो बनाउने भन्ने जुन थियो त्योबाट चाहिँ धेरै तपाईँको चाहिँ डेभिएट भएको जस्तो लाग्दैन तपाईँलाई? जसले गर्दा तपाईँका मुद्दाले चाहिँ संविधानमा ठाउँ पाए, त्यो अनुसार देश अगाडि बढाएको छ, तर त्यो अनुसारको भनौँ न देशलाई अगाडि बढाउन सक्ने परिस्थिति पनि बनाएको छैन। त्यसप्रति एउटा चाहिँ मानिसहरूको धेरै छिटो निराशा पलाउने परिस्थिति बनाएको छ। व्यवस्था विरुद्धै विभिन्न ठाउँमा चाहिँ नाराबाजी भइरहेको अथवा व्यवस्थाको विकल्पमा विषयहरू उठान भइरहेको तपाईँले देखिराख्नु भएको छ। त्यसमा तपाईँहरू कतिको जिम्मेवार हुनुहुन्छ तपाईँको पार्टी चाहिँ? ठिक हो। अब निश्चय पनि अहिले मुलुकमा जुन परिवर्तन भएको चाहिँ छ, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्ष, समानुपातिक, समावेशी, मौलिक हक र अधिकारहरूसँग जोडिएका विषयहरू लगायतका संविधानमा जे जस्ता मुद्दाहरू सम्बोधन भएको छ र विगतकालमा सामन्तवादले निर्माण गरेको राज्यको समग्र स्वरूपमा नै चाहिँ राज्य पुनर्संरचना गरेर अगाडि बढ्नुपर्छ भनेर चाहिँ जुन स्पिरिटबाट अगाडि आएको चाहिँ छ, यो परिवर्तनका मुद्दाहरू निश्चय पनि माओवादी आन्दोलनले, माओवादी विचारले नै यो विचारहरूको अगुवा गरेको अवस्था हो। भलै माओवादीले भनेका कुराहरू यो संविधानले सबै इन्कर्पोरेट गर्न सकेका छैन, कैयौँ सीमाहरू नभएका होइनन् र अहिलेको शक्ति सन्तुलनको अवस्थामा, दलहरूको बिचको शक्ति सन्तुलनको अवस्थामा सम्झौताको प्रक्रियाबाट पनि आएको चाहिँ छ, सहमति र सम्झौताबाट यो संविधान बनेको चाहिँ छ। तर पनि यो विचारको चाहिँ अगुवा चाहिँ निश्चित रूपले माओवादीले गरेको हो। तर त्यसो हुँदाहुँदै पनि चाहिँ तपाईँको माओवादी आन्दोलनलाई र होल कम्युनिस्ट आन्दोलनलाई जसरी युनिफाइड गर्नुपर्ने हो र त्यो युनिफाइड गर्ने सवालहरूमा चाहिँ केही सीमाहरू रहे भनेर समीक्षा गरिएको छ। त्यो सीमा कहाँ रहे त चाहिँ, के कारणले कसरी सीमा रहन पुगे त भनेर भन्दाखेरि चाहिँ हामीले कुनै पनि समस्या पैदा हुँदाखेरि चाहिँ माओले भने जस्तो चाहिँ तपाईँको अन्तर्जनवादलाई म्याक्सिमम रूपले प्रयोग गर्नुपर्छ हैन। एउटा तहमा चाहिँ हल हुन सकेन, त्यहाँ छलफल अन्तर्क्रिया गर्दै गर्दै लगाएर एकरूपता पैदा गर्ने, त्यहाँ हल हुन सकेन, अलिक फराकिलो ठाउँमा छलफल गर्ने, त्यो पनि हल हुन सकेन, भेला गर्ने, त्यो पनि हल हुन सकेन, सम्मेलन गर्ने, त्यो पनि हल हुन सकेन, महाधिवेशन गर्ने, त्यसो गर्दै गर्दै गरेर अन्तर्जनवादको एउटा दायरालाई फराकिलो ढङ्गले छलफल गर्दै गर्दै लगाएर चाहिँ विचारमा एकरूपता पैदा गर्ने कुरामा चाहिँ सायद कम्युनिस्ट आन्दोलनभित्र हामीले सायद चाहिँ गर्न सकेनौँ। केही सीमाहरू रहे चाहिँ हामीमा अलिक ओभर कन्फिडेन्स खालको कुराहरू रहे अथवा त्यसलाई अभ्यास गर्ने क्रममा केही सीमाहरू रहे। त्यसले गर्दाखेरि चाहिँ लेफ्ट मुभमेन्टलाई जसरी युनिफाइड गरेर लिएर आउनुपर्ने हो, लानुपर्ने हो, त्यसमा अब कम्युनिस्ट आन्दोलनै छोड्ने, लाइनै छोड्ने, विचारै छोड्ने, तहसम्म जाने, कम्युनिस्ट पार्टी नै छोड्ने कुराहरूको सन्दर्भमा त त्यहाँ छलफल र अन्तर्क्रियाले त्यति धेरै महत्त्व नराख्न सक्छ, किन दृष्टिकोणै फरक भइसकेपछि चाहिँ त्यहाँ त्यति महत्त्व नरहन सक्छ। तर कम्युनिस्ट आन्दोलनभित्र मार्क्सवाद, लेनिनवाद, माओवादलाई चाहिँ मार्गनिर्देशक सिद्धान्त मान्ने, सामन्तवादलाई विस्थापित गर्दै अर्ध औपनिवेशिक प्रणालीलाई विस्थापित गर्दै समाजवादी क्रान्ति गर्नुपर्छ भनेर भन्ने फन्डामेन्टल कुराहरूमा समान धारणा राख्नेहरूको सन्दर्भमा त आखिरमा फरक भनेको त डे टु डे कसरी गर्ने, कुन कार्यनीति अवलम्बन गर्ने, कुन कार्यदिशा अवलम्बन गरेर जाने, कुन कार्यशैली अवलम्बन गरेर जाने, कसरी मुभमेन्टलाई प्रभावकारी बनाउने, कसरी रिभोल्युसनलाई सक्सेस गर्ने भन्ने कुरा त चाहिँ त्यो त डे टु डे पैदा हुने राजनीतिक विषयहरूको बहस हो। त्यस्ता विषयहरूमा एउटै पार्टीभित्र, एउटै कमिटीभित्र यथेष्ट मात्रामा छलफल गरेर जानु पर्दथ्यो। त्यसले गर्दाखेरि के भयो त भन्दाखेरि त्यो हुन नसकेको कारणले गर्दाखेरि अथवा त्यसलाई अवलम्बन गर्न नसकेको कारणले गर्दाखेरि चाहिँ केही विभाजनका श्रृङ्खलाहरू पनि, घटनाहरू पनि घटे। तर पनि फेरि विभाजन भएको रहेछ भने पनि चाहिँ यो कम्युनिस्ट आन्दोलनभित्रकै बहस हो। यो चाहिँ समग्रतामा यो एउटै पार्टीभित्रै बहस चलाउन सकिने दुई लाइनको विषय हो हुन त चाहिँ।
तर पनि चाहिँ त्यो रूपले सीमित गर्न नसकेको भए तापनि यो होल कम्युनिस्ट आन्दोलनभित्रकै बहसको विषय हो। त्यसो भएको हुनाले कम्युनिस्ट आन्दोलनभित्र उठेका बहसका विषयहरूलाई चाहिँ एकै ठाउँमा सङ्केन्द्रित गर्नलाई अन्तर्जनवादलाई म्याक्सिमम रूपले अभ्यास गर्दै गर्दै गएर आधारभूत मूल्य मान्यतामा समान धारणा राख्नेहरूको बिचमा फेरि बृहत्तर रूपमा कम्युनिस्ट पार्टी निर्माण गरेर चाहिँ छलफललाई नयाँ सिराबाट नयाँ उचाइबाट उठाउनुपर्छ भन्दै अहिले महाधिवेशनमा पेश गरेको दस्तावेज चाहिँ तपाईँको विचारको हिसाबले सुरुवात बहसको सुरुवात पनि हो। अहिले चाहिँ नयाँ ढङ्गले सुरुवात पनि गर्न खोजेको यो नेपाली कम्युनिस्ट आन्दोलनकै सन्दर्भमा नयाँ ढङ्गले सुरुवात गर्न खोजेको चाहिँ किन त भन्दाखेरि विश्व कम्युनिस्ट आन्दोलनको सन्दर्भमा हेर्दाखेरि पनि तपाईँको परम्परागत ढङ्गले जुन प्रकारको क्रान्तिहरू समाजवादी क्रान्तिहरू हुँदै आइरहेका थिए ती समाजवादी क्रान्तिहरू पनि दीर्घकालीन रूपले कतिपय ठाउँहरूमा टिकाउनलाई कठिन परेको अवस्था देखिन्छ र दोस्रो विश्वयुद्धपछि अब समाजवादी क्रान्ति सम्पन्न गर्ने प्रक्रियामा चाहिँ विश्वमा केही गत्यारोधहरू पैदा भएको देखिन्छ, के रक्षात्मक अवस्था देखिन्छ। त्यो रक्षात्मक अवस्था पैदा हुनुको पछाडिको कारण के हो त? मार्क्सवाद लेनिनवाद माओवादको विकासमा विचारको विकासमा चाहिँ तपाईँको कहाँ कहाँ समृद्धिकरणको जरुरी छ, कहाँ कहाँ मतलब के अरे अपग्रेड गर्नुपर्ने आवश्यकता छ, विचारमा पनि हामी जानुपर्छ। त्यस्तै गरी नेपाली कम्युनिस्ट आन्दोलनको सन्दर्भमा हेर्दाखेरि पनि लामो समयदेखि अर्धसामन्ती र अर्ध औपनिवेशिक अवस्थाबाट आइरहेको अवस्थामा सामन्तवादलाई विस्थापित गर्न त हामी सफल रह्यौँ, तर चाहिँ तपाईँको विभिन्न खालको विदेशी एकाधिकारवादी पुँजीवादी वित्तीय एकाधिकार दलाल पुँजीवादको प्रबुद्ध त जर्जर रूपमा चाहिँ जरा गरेको चाहिँ छ। त्यसले गर्दा समाज त टोटल परनिर्भरतामा लगेको छ, टोटल उपभोक्तावादी समाजमा परिणत गरिदिएको चाहिँ छ। त्यसले गर्दाखेरि यस्तो अवस्थाबाट कसरी मुक्त गराएर समाजवादी क्रान्ति सम्पन्न गर्ने एउटा बहसको विषयमा चाहिँ एउटा बहसको ओपन सुरु गरेको हामी यो सन्दर्भ फेरि जोड्नेछौँ। दर्शकहरू, नेकपा माओवादी केन्द्रका नेता देव गुरुङसँग आजको यो सन्दर्भमा हामी खास गरी समसामयिक राजनीतिक घटनाक्रम र भर्खरै सम्पन्न भएको माओवादी पार्टीको 8औं राष्ट्रिय महाधिवेशनको सन्दर्भ जोडिरहेका छौँ। एउटा छोटो ब्रेक लिन्छु, त्यस पछाडि फेरि उपस्थित हुनेछु। विश्रामपछि पुनः हार्दिक स्वागत छ। बहसको आजको यो श्रृङ्खलामा हामीसँग नेकपा माओवादी केन्द्रका नेता देव गुरुङ हाम्रो स्टुडियोमा हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ हाम्रो कार्यक्रममा। धन्यवाद। जस्तो अघि पनि हामी अलिकति एउटा सन्दर्भ जोड्यौँ, एमसिसी भन्ने एजेन्डा। त त्यो एजेन्डाका सन्दर्भमा तपाईँको पार्टीभित्र के एकरूपता छ? किनभने यो पार्टी सत्तामा छ, अहिले तपाईँको पार्टी सत्तारूढ पार्टीको नेतृत्व, सत्तारूढ भनौँ न गठबन्धनको नेतृत्व गरिरहेको नेपाली कङ्ग्रेस यो तपाईँको एमसिसी जस्ताको तस्तै हर हालतमा पारित गर्नुपर्छ भनेर भनिराखेको छ। यस अगाडि सत्तारूढ रहेको र अहिले प्रमुख प्रतिपक्षी भएको संसदको एउटा महत्त्वपूर्ण शक्ति एमाले त्यो बेलामा यसलाई पारित गर्नुपर्छ भनेर पटक पटक संसदमा प्रस्तुत गर्ने योजनामा थियो। अहिले उसले आफ्नो अडान प्रष्ट गरिसकेको छैन र अब तपाईँहरू र माधव नेपालको पार्टी चाहिँ यसमा करेक्सनसहित पारित गर्नुपर्छ भनेर भनिराख्नु भएको छ। तपाईँको पार्टीभित्र करेक्सनसहित पारित गर्नुपर्छ भन्ने लाइन हो अथवा यो विषयमा विवाद भइसके पछाडि खारेज गर्नुपर्छ भनेर भन्ने हो? अब स्प्रिडको हिसाबले, अभिमतको हिसाबले मैले अघि नै सङ्केत गरिसकेँ। अघि नै महाधिवेशनमा 24 वटा ग्रुपबाट चाहिँ आएका रिपोर्टहरूको सन्दर्भ पनि मैले सङ्केत गरेँ कि प्राय सबै चाहिँ ग्रुपबाट चाहिँ यो खारिज गर्नुपर्छ भन्ने स्प्रिडमै आएको चाहिँ छ हैन। र यो कुरामा स्प्रिडको हिसाबले पार्टीभित्र म मतभेद देख्दिनँ चाहिँ हैन, मतभेद देख्दिनँ। हो, पहिले सुरुको सन्दर्भमा अब सुरुको सम्झौता गर्दाखेरिको बेलाको सन्दर्भ र गत 2018 सम्म 17मा सम्झौता भयो, 2018 सम्म आइपुग्दासम्म आइपिएससँग नजोड्दासम्मको सन्दर्भमा पार्टीभित्र त्यति छलफल पनि भएको थिएन, बहस पनि भएको थिएन र सुरुको चरणमा एक प्रकारले त्यो बेलामा सरकारमा पनि इन्भल्भ भएको अवस्थाको हिसाबले अर्थ मन्त्रालयबाट चाहिँ समर्थनै गरेको देखिन्छ सुरुको चरणमा चाहिँ। जब के अरे जब आइपिएसको फाड हो भनेर चाहिँ 2019 को सुरुदेखि चाहिँ लगातार रूपले अमेरिकी अधिकारीहरूले चाहिँ सार्वजनिक गरे। अमेरिकी रक्षा मन्त्रीले सार्वजनिक गर्यो, रक्षा सहायक मन्त्रीले, अमेरिकी विदेश मन्त्रीले सार्वजनिक गर्यो, अमेरिकी रक्षा विभागले सार्वजनिक गर्यो, यो आइपिएसको पार्ट हो भनेर चाहिँ सार्वजनिक गर्यो। र आइपिएस भनेर भनेको चाहिँ तपाईँको चाहिँ चाइना लगायतका, रसिया, उत्तर कोरिया लगायतका कन्टेन गर्नका लागि चाहिँ इन्डो पेसिफिक क्षेत्रमा चाहिँ तपाईँको सैन्य दृष्टिकोणले नै एउटा चाहिँ गठबन्धन जोडेर अगाडि बढ्नुपर्छ भनेर चाहिँ आइरहेको अवस्थामा सैन्य गठबन्धनसँग जोडिएको विषय भएको हुनाले चाहिँ त्यो कोणबाट चाहिँ जब अध्ययन गर्न थालिसकेपछि चाहिँ
यो चाहिँ तपाईँको सैन्य रणनीतिसँग जोडिएको छ भन्ने हाम्रो निष्कर्ष हो। त्यसकारणले सैन्य रणनीतिसँग जोडिएको जब निष्कर्ष भयो त्यस पश्चात चाहिँ पार्टीभित्र यो छलफल हुँदै गइसकेपछि अहिलेसम्म आइपुग्दाखेरि पार्टी एक ठाउँमा छ, एकरूपतामा छ। कुनै फरक अथवा विमतिको विषयको रूपमा मैले देखेको छैन चाहिँ हैन, एकै ठाउँमा छ, एउटै स्पिरिटमा छ। यसलाई कुन ढङ्गले चाहिँ लैजाने त हैन भन्ने विषयमा अब धेरै कुरा परिस्थितिमा निर्भर रहन्छ हैन। स्पिरिटको हिसाबले रिजेक्ट गर्नुपर्छ, अस्वीकार गर्नुपर्छ भन्ने चाहिँ त चाहिँ देखिन्छ, आम रूपमा सबैमा देखिन्छ। तर त्यसलाई चाहिँ तपाईँको अहिलेको परिस्थितिमा, अहिलेको अन्तर्राष्ट्रिय परिस्थिति, अहिलेको राष्ट्रिय परिस्थिति, अहिले सरकारमा रहेको अवस्था, अहिलेको शक्ति सन्तुलनको अवस्था सबै पाटोबाट हेर्दाखेरि चाहिँ विगत कालमा भएका असमान सन्धि सम्झौताहरू त थुप्रो छ चाहिँ। ती सन्धि सम्झौताहरूलाई अबको समयमा कसरी लैजाने त भन्दाखेरि विगत कालमा हामी के भन्थ्यौँ त भन्दाखेरि असमान सन्धि सम्झौताहरू खारेज गर्नुपर्छ नारा दिन्थ्यौँ चाहिँ। तर चाहिँ पछिल्लो समयमा सबै अध्ययन गर्दै जाँदाखेरि त आखिरमा यो ग्लोबलाइजेसनको अवस्थामा अन्तर्राष्ट्रिय सम्बन्धको हिसाबले, कूटनीतिक सम्बन्धको हिसाबले सबैसँग कूटनीतिक सम्बन्ध त जोड्दै जानुपर्छ भन्दाखेरि यो परिवेशलाई हेर्दाखेरि चाहिँ हामीले कहाँ असमान शर्तहरू छन्, प्रावधानहरू छन् हैन, कहाँ राष्ट्रघाती शर्तहरू छन्, ती शर्तहरूलाई करेक्सन गर्ने, संशोधन गर्ने प्रक्रियाबाट जाँदाखेरि नै चाहिँ त्यो नै सायद तुलनात्मक रूपले मध्यमार्गी बाटो होला भन्ने हुन सक्छ भन्ने हिसाबले त्यो वेमा चाहिँ गइरहेको अवस्था हो। नेकपा माओवादी पार्टीका अगाडि दुईवटा विकल्प, जस्तो एउटा चाहिँ विकल्प भनेको यो एमसीसी कुनै पनि संशोधन बिना जस्ताको तस्तै पारित गर्नुपर्छ भनेर राखियो र अर्को चाहिँ सत्ता रोज्न आग्रह गरियो भने दुईवटा मध्ये तपाईहरु कुन रोज्नुहुन्छ? यो जस्ता तस्तै चाहिँ पारित गर्नुपर्छ भन्ने प्रकारको शर्त त हाम्रो लागि स्वीकार्य हुन सक्दैन। त्यस्तो अवस्थामा तपाईहरु सत्ता छोड्न तयार हुनुहुन्छ? हैन, त्यो त अब चाहिँ तपाईको सरकार भनेको गठबन्धन भनेको अब 6 महिनामा चेन्ज भइरहने, वर्ष दिनमा चेन्ज भइरहने, मुलुकको पावर ब्यालेन्सको राजनीतिक शक्तिहरूको अवस्था, संसदको त्रिसङ्कुशको अवस्था, यी सबै अवस्थामा निर्भर रहने विषय हो। तर स्वाधीनताको प्रश्न भनेको त चाहिँ चाहे सरकारमा रहन्, चाहे सरकारमा नरहन्, चाहे संसदमा रहन्, चाहे संसदमा नरहन्, चाहिँ स्वाधीनताको पाटोको प्रश्नलाई त चाहिँ अरू कुरासँग तुलना गर्न त मिल्दैन। चाहिँ क्षणिक रूपले हुने गठबन्धनसँग तुलना गर्न पनि मिल्दैन, क्षणिक रूपले हुने चाहिँ सरकार गठनको चाहिँ प्रश्नसँग तुलना गर्न पनि मिल्दैन। स्वाधीनताको प्रश्न भनेको त त्यो त तपाईँ अझ मुलुकको स्वाधीनताको प्रश्न त सबैभन्दा सर्वोपरि विषय हो चाहिँ हैन। त्यसकारणले गर्दा स्वाधीनताको प्रश्नसँग कुनै पनि कुरालाई चाहिँ अवमूल्यन गर्न, तुलना गरेर अवमूल्यन गर्न मिल्दैन भन्ने लाग्छ। सरकारको नेतृत्व गरिरहेको नेपाली कांग्रेसले अथवा प्रधानमन्त्रीले संशोधन नगरिकन यो पारित गर्नुपर्छ भनेर भन्यो भने तपाईहरु यो गठबन्धन छोड्नुहुन्छ? यो चाहिँ अब उहाँको स्वतन्त्र अभिमत हुन सक्ने कुरा भयो, व्यक्तिगत अभिमत हुन सक्ने कुरा भयो। देवगुरुङजी, प्रधानमन्त्री ज्यूको कसरी स्वतन्त्र अभिव्यक्ति हुन्छ? प्रधानमन्त्री बताए तपाईकै महाधिवेशनमा गएर भनिदिनु भयो कि तपाईहरु कोही नपढेरै प्रतिक्रिया दिइराख्नु भएको छ, यो विकास गर्ने एजेन्डा हो, यसमा जस्ताको तस्तै पारित हुन्छ भनेर तपाईहरुकै महाधिवेशनमा गएर तपाईकै मञ्च प्रयोग गरेर उहाँले बोल्दिनु भयो। त्यो त उहाँको चाहिँ आफ्नो स्वतन्त्रताको कुरा हो, अभिव्यक्तिको स्वतन्त्रताको कुरा हो, उहाँको व्यक्तिगत स्वतन्त्रताको कुरा हो। व्यक्तिगत स्वतन्त्रताको बारेमा हामी कुनै टिका टिप्पणी गर्न चाहँदैनौँ हैन। तर अब सरकारको तर्फबाट पहल गर्ने भनेको के हो त भन्दाखेरि 5 दलीय गठबन्धन भइरहेको अवस्थामा त कमन कुरा नै अगाडि बढाउने हो हैन। दलको नेताहरूको त भिजन त आफ्नो फरक खालको अभिमत हुन सक्ला नि। महत्त्वपूर्ण विषय बुझाइमै फरक आइसकेको छ। तपाई भन्नुहुन्छ यो आइपीएस को पार्ट हो अथवा यो हिस्सा हो, अमेरिकी अधिकारीले निरन्तर यो भनिरहेका छन् भनेर तपाई भनिराख्नु भएको छ भनेपछि यो तपाईको पार्टीको विचार हो भनेर हामीले बुझ्नुपर्छ। नेपाली कांग्रेस त्यसो मानिरहेको छैन, यसलाई जस्ताको तस्तै पारित गर्नुपर्छ भनेर भनिरहेको छ। तपाई यो स्वाधीनतासँग जोडिराख्नु भएको छ, नेपाली कांग्रेस यसलाई विकासको मुद्दा मात्रै हो भनेर भनिराखेको छ। यस्तो महत्त्वपूर्ण एजेन्डामा, अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा यथेष्ट तपाईको चाहिँ के भने फरक मत आइसके पछाडि तपाईहरु गठबन्धनको यात्रा आगामी दिनमा कसरी अगाडि बढ्ला भनेर मानिसहरूले चासोका साथ हेरिरहेका छन् कि? अब मलाई लाग्छ अब यसले गठबन्धनलाई प्रभावित पार्छ भन्ने खालको जो तर्क उठाइरहनु भएको छ, यो तर्क वस्तुसम्मत हुन्छ भन्ने लाग्दैन चाहिँ। किन त भन्दाखेरि नेताहरूको स्पिरिट म हेरिरहेको छु, आजसम्मको स्पिरिट हेर्दाखेरि, अभिव्यक्ति हेर्दाखेरि, सुन्दाखेरि बिहानै पनि चाहिँ 5 दलको चाहिँ मतलब सर्वदलीय संयन्त्रको चाहिँ बैठक बसेको थियो, त्यहाँको अभिव्यक्तिहरू सुन्दाखेरि र त्योभन्दा अगाडिका चाहिँ बैठकहरूको अभिव्यक्तिहरू सुन्दाखेरि
सबै कुराहरू सुन्दाखेरि अहिलेको परिस्थितिमा अहिले संविधानको रक्षा गर्नुपर्ने, यो डेमोक्रेसीको रक्षा गर्नुपर्ने, स्वाधीनताको रक्षा गर्नुपर्ने अवस्थामा चाहिँ यो 5 दलीय गठबन्धनलाई दिगो बनाउनुपर्छ, निरन्तरतामा लैजानुपर्छ भन्ने प्रकारकै स्पिरिट म पाउँछु चाहिँ हैन। कुनै पनि प्रकारको कुराले यो 5 दलीय गठबन्धनलाई प्रभावित पार्नु हुँदैन भन्ने प्रकारकै स्पिरिट पाउँछु चाहिँ हैन। अब इस्युगत रूपले त विषयगत हिसाबले त धेरै विषयहरूमा आफ्नो आफ्नो अभिमत हुन सक्ने कुरा भयो, दलै विषय अभिमत फरक फरक अभिमत हुन सक्ने कुरा भयो। सरकारले गर्ने भनेर भनेको त के हो त भन्दाखेरि चाहिँ त्यो त मेजर इस्युहरूमा त कमन कुरा न लागू गर्ने कुरा भयो हैन। डे टु डेको सानातिना शान्ति सुरक्षासँग जोडिएको, डेलिभरी सेवासँग जोडिएका विषयहरूको सन्दर्भमा प्रधानमन्त्रीको नेतृत्वको चाहिँ कुरा भएको हुनाले प्रधानमन्त्रीले सो विवेक प्रयोग गर्ने कुरा अथवा मन्त्रीहरूले सो विवेक प्रयोग गर्ने कुरा त्यो आफ्नो ठाउँमा चाहिँ छ हैन। तर मेजर राष्ट्रियताका मुद्दाहरूको इस्युहरूको सन्दर्भमा त 5 दलीय सहमतिको त विकल्प छैन त चाहिँ। तपाईले यसो भनिराख्नु भएको छ, तर कांग्रेसका नेताहरूलाई पनि हामीले यसरी नै पटक पटक संवादमा यहाँ बोलाउनु पर्ने हुन्छ, बोलाइरहेका हुन्छौँ र उहाँहरूसँग पनि एउटा मात्रै प्रश्न हामी गर्छौँ कि यो गठबन्धनको यात्राका सन्दर्भमा यो 5 दलीय गठबन्धन निरन्तर अगाडि बढ्नुपर्छ भनेर तपाईहरू भनिरहँदा कांग्रेसभित्र खास गरी कांग्रेसका नेताहरूको अभिव्यक्ति पनि तपाईले सुन्नुभएको होला। यो राष्ट्रिय सभाको चुनाव जुन छ, यो राष्ट्रिय सभाको चुनाव नै गठबन्धनको अन्तिम तपाईको चाहिँ के अरे समूहगत निर्णय हुनेछ, त्यस पछाडि सरकार रौन्जेलसम्म मात्रै हो, चुनाव चाहिँ आफ्नो आफ्नो तरिकाले लडिन्छ भनेर कांग्रेसका नेताहरू भनिराख्नु भएको छ। तपाईहरू भनिराख्नु भएको चुनावसँगै गठबन्धन हुन्छ भनेर। अब यो यस्तो तपाईको चाहिँ अब यसको अहिलेको सदनको कम्पोजिसनको हिसाबले हैन, यो संसद रहँदासम्म जो त्रिसङ्कुश खालको मोडेल छ, अवस्था छ र अब सरकार पनि यो सदनको कार्य अवधिभरमा चाहिँ यो सदनलाई पनि कन्टिन्यू गर्न जरुरी छ, सरकार पनि रन गर्न जरुरी छ हैन। र त्यो यो अवधिसम्म नै मतलब यो अवधि यो सरकारको यो संसदको कार्य अवधि र यो सरकारको कार्य अवधिसम्म सहकार्य गरेरै जानुपर्छ भन्ने मान्यता हो। चुनावबाट चाहिँ अर्को कम्पोजिसन होला, निर्वाचनको परिणाम, निर्वाचन पश्चात चाहिँ कुन प्रकारको सदनको संरचना बन्छ, त्यो बेलाको पावर ब्यालेन्सको अवस्थाले कहाँ कसको बीचमा सहकार्य हुन्छ हुँदैन त्यो अलग विषय हो। निर्वाचनका बेला निर्वाचनको बेलाको सन्दर्भमा पनि चाहिँ पनि र निर्वाचन पछाडिको सन्दर्भमा पनि के हो त भन्दाखेरि चाहिँ यो सरकार चाहिँ निर्वाचनसम्म त यो सरकार त रहनुपर्छ भन्ने हो चाहिँ। जब यो सरकार निर्वाचन अगावै हामी विघटन गर्न चाहँदैनौँ, यो सरकार कन्टिन्यू गर्न चाहन्छौँ भनेदेखि त यो सरकारको आयु त निर्वाचनसम्म त हो त चाहिँ। भनेपछि निर्वाचनसम्म चाहिँ जान्छ जाँदैन त, कोलिसन जान्छ जाँदैन त भन्ने कुराको चाहिँ प्रश्न चाहिँ त्यहाँसँग सरकारसँग जोडिया छ हैन। त्यसकारणले गर्दाखेरि चाहिँ निर्वाचनसम्म यो सरकारको आयु रहेको हुनाले, यो संसदको पनि आयु रहेको हुनाले सायद मलाई लाग्छ त्यो यो सरकारलाई निरन्तरता दिने कुरामा र यो संविधानलाई निरन्तरता दिने कुरामा मलाई लाग्छ निर्वाचनसम्म चाहिँ यो जानुपर्छ भन्ने देखिन्छ। सुरुको गठन हुँदादेखिको बेलादेखिकै चाहिँ सबै म्यान्डेटहरू कुराहरू सबै बुझ्दाखेरि चाहिँ त्यो टाइपको देखिन्छ। अब होला चाहिँ व्यक्तिगत स्वतन्त्रताको हिसाबले, व्यक्तिका इच्छा आकाङ्क्षाको हिसाबले कोलिसन गर्न हुन्छ या हुँदैन भन्ने अभिमत पनि हुन सक्ने भयो कोलिसनभित्र होइन यो लम्ब्याउनु हुँदैन भन्ने प्रकारको पनि हुन सक्ने भयो हैन। त्यो हुनै सक्दैन भनेर त भन्न सकिँदैन। तर मूल नेतृत्व टिमको चाहिँ कोर टिमका चाहिँ 5 दलका कोर टिमका नेताहरूको स्पिरिट के देखिन्छ त भन्दाखेरि चाहिँ यो सरकारले पुरै आफ्नो कार्यकाल चाहिँ पुरा गर्न दिनुपर्छ र त्यतिन्जेलसम्म यात्रा गर्नुपर्छ, सहकार्य गरेरै जानुपर्छ भन्ने नै स्पिरिट देखिन्छ। त्यसो भएको हुनाले चाहिँ अब निर्वाचनमा के होला भन्ने कुरा त त्यो त तपसिलको कुरा भयो, त्यो सेकेन्डरी कुरा भयो हैन। त्यसकारण यसलाई चाहिँ तपाईँ कोलिसनसँगै सायद जोडेर हेर्नुपर्ने विषय हो भन्ने लाग्दैन चाहिँ। नै कोलिसनसँग जोडेर हेर्ने कुरा चाहिँ मैले अघि जुन एमसीसीको एजेन्डा ल्याएँ नि, त्यो एजेन्डाले चाहिँ यो कोलिसन यही बिचमा पनि भत्किन सक्छ भन्ने आशंकाहरू छन्। किनभने अडानहरू आफ्ना प्रष्टै छन् नि, कांग्रेसले आफ्नो अडान सार्वजनिक गरेकै छ, प्रधानमन्त्री सभापति पनि हुनुहुन्छ, अहिले त झन् 2/3 बहुमत पार्टीभित्र 2/3 बहुमत सहितको सभापति बन्नुभएको छ, उहाँले निरन्तर यो बोलिराख्नु भएको छ। तपाईहरूको आफ्नो अडान छँदैछ, माधव नेपालको पार्टीको आफ्नो अडान छँदैछ। त्यही भएर यो गठबन्धन यो एमसीसी पारित गर्ने सन्दर्भमा तपाईको चाहिँ के भने भत्किन सक्छ भनेर मानिसहरूले भनिरहेका छन् नि, त्यस्तो हुने तपाईले पनि यो आशंका त व्यक्त गर्नुभयो। अब यो विषयमा अब मैले बुझे अनुसार चाहिँ अहिलेसम्मको स्थिति अनुसार चाहिँ एमसीसी को बारेमा बुझाइमा निश्चित रूपले फरफर धारणाहरू चाहिँ छन् र सरकारले गर्ने, राज्यले गर्ने भनेर भनेको के हो त भन्दाखेरि चाहिँ
कमन धारणालाई चाहिँ क्रियान्वयन गर्ने खोजे, कमन धारणालाई अगाडि बढाउने कुरा हो। मलाई लाग्छ अहिलेसम्म कमन धारणा बनेको छैन चाहिँ, हैन। अब फरक फरक धारणाहरू त छन्। अब फरक फरक धारणाको कुरा गर्ने हो भने एमसीसी मात्रै होइन, थुप्रै विषयमा फरक फरक धारणा होला नि त, हैन। फरक धारणा हुने बित्तिकै चाहिँ तपाईँको कोलिसन ब्रेक गर्ने वेबबाट चाहिँ जाने कि नजाने भन्ने क्वेसन त छ त। त्यसकारणले कोलिसन ब्रेक गर्ने वेबबाट जाने बित्तिकै चाहिँ चिज कता जान्छ त भन्दाखेरि चाहिँ तपाईँको संसदको कार्यकालको प्रश्न आउँछ, हैन। संसदको कार्यकालको प्रश्न आउने बित्तिकै चाहिँ तपाईँको के हुन्छ, सरकार टिक्ने कि नटिक्ने भन्ने क्वेसन आउने बित्तिकै के हुन्छ त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ अर्ली इलेक्सनको कुरा आउला अथवा मध्यावधि निर्वाचनको कुरा आउला, हैन। त्यो कुरा आउला। त्यो हुन सक्छ सक्दैन त चाहिँ संविधानले नचिनेको चाहिँ निर्वाचन हुन सक्छ सक्दैन भन्ने क्वेसन आउला। त्यो बेलामा संविधान तपाईँ रन हुन्छ कि हुँदैन भन्ने क्वेसन आउला। टाइममा चाहिँ तपाईँको चाहिँ इलेक्सन हुन सकेन भने संविधान रन हुन्छ कि हुँदैन भन्ने क्वेसन आउला। त्यसले अर्को सङ्कट जन्माइदिन सक्छ, मुलुकमा एउटा सङ्कटकाल जन्माइदिन सक्छ। त्यसो भएको हुनाले चाहिँ तपाईँको समग्र राज्यको चाहिँ स्थिरता, स्थायित्व र निरन्तरताको कोणबाट हेर्दाखेरि चाहिँ तपाईँको के देखिन्छ त भन्दाखेरि अहिलेको यो संसदको जो कार्यकाल हो, यो कार्यकाललाई स्मुथली रूपले नै लैजानुपर्छ। अन्तिममा छोटोमा यहाँसँग मैले के जवाब चाहेँ भने जस्तो यो तपाईँको चाहिँ के भने संसद अवरुद्ध छ, अदालतमा पनि विषयहरू तपाईँको बाजिएका छन्, त्यहाँ पनि समस्या छ। यस्तो अवस्थामा तपाईँले आजै अर्को कुनै ठाउँमा चाहिँ के भने यो अहिलेको व्यवस्थै फेलियर बनाउने षड्यन्त्र भइरहेको र त्यसले चाहिँ नयाँ व्यवस्था जन्माउन सक्ने भन्ने आशय पनि व्यक्त गर्नुभएको थियो। यो आशंकाका प्रति कसरी यो जन्मियो तपाईँमा? यो कसरी कहाँ भइरहेको षड्यन्त्र देख्नु भएको छ छोटो रूपमा? निश्चित रूपले अहिलेको चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिलाई हेर्दाखेरि चाहिँ अब शक्ति राष्ट्रहरूको बिचको एउटा तनावको स्थिति बढ्दै गइरहेको अवस्था छ। यो परिस्थितिमा साना राष्ट्रहरूको को स्वाधीनताको रक्षा गर्ने प्रश्न चाहिँ बढी च्यालेन्जको विषय बनिरहेको हुन्छ र साना राष्ट्रहरूको स्वाधीनताको चाहिँ तपाईँको मतलब लाई कमजोर पार्नका लागि त्यसलाई विस्थापित गर्नका लागि चाहिँ अस्थिरता र अराजकता चाहिँ सबभन्दा बढी चाहिँ माध्यमको रूपमा अवलम्बन भइरहेको हुन्छ। जति अस्थिरता र अराजकता र द्वन्द्वको परिस्थिति पैदा भयो उति साना राष्ट्रहरूको भविष्य स्वाधीनता समाप्त हुने खतरा रहन्छ अथवा बाह्य शक्तिहरूले खेल्ने ठाउँ पाउँछ। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले सिस्टम जतिसुकै खराब किन नहोस् तर पनि अहिले स्थिरता र स्थायित्वको लागि राज्यको मतलब राष्ट्रियताको स्वाधीनताको रक्षाको निम्ति त्यसलाई निरन्तरतामा लैजानुपर्छ, स्थिरता र स्थायित्वमा लैजानुपर्छ, हैन। संविधानको बारेमा चित्त बुझेन, सिस्टमको बारेमा चित्त बुझेन भनेर चाहिँ अहिले हामीले चाहिँ तपाईँको अन्यथा गर्न थाल्यौँ भने के हुन्छ त भने त्यसको रिफ्लेक्ट चाहिँ तपाईँको राष्ट्रियतामाथि पर्न जान्छ। त्यसो भएको हुनाले राष्ट्रिय स्वाधीनताको रक्षा गर्न सक्यौँ भने संविधान त भविष्यमा पनि हामी संशोधन गर्न सकौँला, दलहरू बिचमा फेरि सहमति खोजौँला, संशोधन गरौँला, परिमार्जन गरौँला। सिस्टम सुधार गर्ने कुराको बारेमा भविष्यमा पनि ठाउँ रहन सक्छ। तर देशै गुम्यो, देशै स्वाधीनता नै समाप्त गयो भनेदेखि त चाहिँ त्यो भोलि फिर्ता आउला भन्ने कुरा कम सम्भावना छ। त्यस कारणले गर्दाखेरि स्वाधीनताको रक्षाको प्रश्नलाई सेन्ट्रल पोइन्ट बनाएर अहिलेको पोलिटिक्सलाई चाहिँ अहिलेको कार्यक्रमहरू नीतिहरूलाई मुभ गर्नुपर्ने आवश्यकता छ। हस्, हामीलाई आज महत्त्वपूर्ण समय दिनुभयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद। साधारण दर्शकहरू, नेकपा माओवादी केन्द्रका नेता देवप्रसाद गुरुङसँग आजको बहसको यो श्रृङ्खलामा हामीले कुराकानी गऱ्यौँ। नयाँ श्रृङ्खलामा नयाँ पात्र र विषयका साथ फेरि उपस्थित हुनेछौँ। यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।